दर्शक वृन्द नमस्कार चौधरी निबिहवा युट्युब च्यानलमा तपाईँलाई स्वागत छ दर्शकवृन्द हिजोअघि जस्तै आज फेरि तपाईँहरूको माझमा हामी दुई वटा निकै ठुलो र राम्रो विज्ञापन लिएर उपस्थित भइसकेका छौँ दर्शक वृन्द उस्ते उस्ते विज्ञापन उस्ते उस्ते पद र एकदमै ठुलो माग पद सङ्ख्याहरू आज म तपाईँहरूलाई त्यस दुईवटा विज्ञापनबारे सम्पूर्ण जानकारीहरू यस भिडियो मार्फत दिनेछु कृपया गरेर यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँको योग्यता पुगेको छ भने कृपया गरेर त्यसमा फर्म भर्नुहोला एप्लाई गर्नुहोला भने हामीले समयलाई खेर नफाल्दै आफ्नो विज्ञापनतर्फ जाउँ पहिलो नम्बरमा तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यहाँ दिएको छ पहलू विज्ञापन प्रदेश सरकार सामाजिक विकास मंत्रालय गंडकी प्रदेश पोखरा पदपूर्ति संबंधी सूचना ये गंडकी प्रदेश को हो प्रथम पटक प्रकाशित मिति दुई हज़ार अठहत्तर दुई तीन गते अर्थात जेठ तीन गते इस मंत्रालय मताहत का प्रदेश भिता का विभिन्न अस्पताल में कोविड रोग को रोकथाम निंत्रण उपचार का लगी तफसिल बमोजिम का सेवा समूहका पदमा अन्तर्वार्ता विधिबाट सेवा कदारमा पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट दरखास्त आह्वानका लागि सूचना प्रकाशित गरिएको छ बुझ्नुभयो यहाँ तफसिलमा दिएको छ नेपाल स्वास्थ्य सेवा सिरियल नम्बर एक सूचना तथा विज्ञापन भनेको पैँतिस सिरियस जिरो सतहत्तर अठहत्तर पद भनेको मेडिकल अधिकृत मेडिकल अधिकृतको यो पद हो र ता भनेको आठौँ त सेवा समूह भनेको स्वास्थ्य तथा जाहे त्यस्तै पद पदसङ्ख्या हेर्न सक्नुहुन्छ यहाँ दिएको छ तिसजना र न्यूनतम शैक्षिक योग्यता भनेको एमबिबिएस तपाईँले एमबिबिएस पढेको हुन पऱ्यो र नोटमा के के दिएको छ भने दरखास्त फारम यस मन्त्रालयको वेबसाइट यमओएसडी डट गण्डकी डट जिओभी डट एनपीमा दिएको फारम डाउनलोड गरी भरेर एप्लिकेसन डट यमओएसडी एट द रेट जिमेल डट कममा पेस गर्नुपर्नेछ अर्थात् तपाईँले दरखास्त फारम एमओएसडी डट गण्डकी डट जिओभी डट एनपीमा पाउन सक्नुहुन्छ र त्यसलाई डाउनलोड गरी फारम भरेर एप्लिकेसन डट एमओएसडी एट द रेट जिमेल डट कममा सेन्ड गर्न सक्नुहुन्छ एप्लाई गर्न सक्नुहुन्छ एप्लाई गर्नुपर्ने छ तपाईँले दुई नम्बरमा दरखास्त फारमसँग संलग्न गर्नुपर्ने कागजातहरू के के छन् भने का नम्बर नेपाली नागरिकताको प्रमाणपत्र प्रतिलिपि सिटीजनशिप को फोटो काफी चाहिए इसके साथ साथ पासपोर्ट साइज को फोटो सहित को बायोडाटा तप को पासपोर्ट साइज को फोटो प्लस सीबी चाहिए रसएलसी सोभंदा मथि का शैक्षिक योग्यता को प्रमाणपत्र का प्रतिलिपि अर्थात को एसएलसी को फोटो कापी एसएलसी को प्रमाणपत्र को फोटो कापी रही इंटर को म को मस्टर को पनी, एजुकेसनल सर्टिफिकेटहरूको फोटोकापी चाहिन्छ चा। र नवीकरण गरिएको का सम्बन्धित काउन्सिलको प्रमाणपत्रको प्रतिलिपि र सम्बन्धित क्षेत्रमा काम गरेको कार्यभवको प्रमाणपत्र पनि चाहिन्छ तपाईँलाई त्यस्तै खा नम्बरमा हेर्न सक्नुहुन्छ दरखास्त साथ पेस गरेको प्रमाणपत्रको प्रतिलिपिको किनारमा दरखास्तवालाले आफै प्रमाणित गरी पेस गर्नुपर्ने छ र घा नम्बरमा हेर्न सक्नुहुन्छ दरखास्त दिने अन्तिम दिनभित्र निर्धारित शैक्षिक योग्यताको प्रमाणपत्र हासिल गरिसकेको हुनुपर्नेछ समकक्ष खुलाउनु हुनु पर्ने आवश्यक भएमा सो कागजात पत्र समेत पेश पेस गर्नुपर्नेछ रित नपुगेको र सर्तसहितको आवेदन दर्ता गरिने छैन सायद तपाईँले बुझ्न सक्नुभएछ होला यदि बुझ्नुभएको छैन भने हामीलाई कमेन्ट गर्नुहोस् हामी रिप्लाई मार्फत बुझाइदिन्छौँ तस्ते तीन नंबर में हेन सकून यहाँ देखा काम कर गंडी प्रदेश मता अस्पताल गंडकी प्रदेश में भैया जुनसुक अस्पताल तटा सकता प्रदेश सरकार ने तस्ते चार नंबर में दरखास्त दस्त्रुट को एक हज़ार रही है दरखास्त दस्तु बुझाई को सक्लै भाउचर आवेदन फार्म साथ पेश कर बैंक खाता नंबर बने को वन ट्रिपल जीरो वन डबल जीरो टू ट्रिपल जीरो वन चौवल जीरो तस्त कार्यालय कोड नंबर बने को पैंतीस त्रिपल जीरो उन्चाली सिंगल जीरो चौदह तस्ते विकास मंत्रालय गंडकी प्रदेश घ नंबर राजस्व शीर्षक नंबर बने को चौदह बाईस चार परीक्षा शुल्क हो घ नंबर एकल कोष भैय को बैंक, बैंक भाई को नाम को राष्ट्रीय बारिश बैंक पृथ्वी चौक पोखरा तैयले राष्ट्रीय बारिश बैंक में बुझा पड़ने पृथ्वी चौक पोखरा में उमे डर होना कोई नेपाली नागरिक होने पड़ने उमेर को हक में प्रचलित स्वास्थ्य से सेवा नियमावली अनुसार होने अर्थात एक्कीस वर्ष पूरा भई पैंतालीस ना वर्ष ननाखे भ्रष्टाचार तथा फौजदारी अभियोगबंधित मुद्दा में अदालतब सजाए न पाईकून पैसे घर नम्बर भविष्यमा सरकारी सेवाका निमित्त आयोग न ठार आयोग ठहरिने गरी बर्खा बर्खास्त नभएको हुनुपर्नेछ भविष्यमा सरकारी सेवाका निमित्त आयोग ठारिने गरी बर्खास्त नभएको हुनुपर्नेछ त्यस्तै छ जा नम्बरमा पदमा रही गर्नुपर्ने कामको विवरण सम्बन्धित सेवा समूहका सम्बन्धित पदको कार्य विवरणमा उल्लेख भएको कार्यहरू गर्नुपर्नेछ त्यस्तै परीक्षाको किसिमको अन्तर्वार्ता मार्फत रहेको छ त्यस्तै दरखास्त दिने अन्तिम मिति दुई हजार अठहत्तर दुई नौ गते आइतबार कार्यालय समयभित्र अर्थात् जेठ नौ गतेसम्म रहेको छ उक्त दिन सार्वजनिक विधा परेमा सोको भोलिपल्टसम्म हुनेछ नौ नम्बर तल प्रचलित कानुन बमोजिम हुनेछ तपाईँको सेलिदिन विस्तृत सूचना मन्त्रालयको सूचना पाठ्यमा मन्त्रालयको वेबसाइट डब्लुडब्लु एमओएसडी डाट गंडकी जीओवी डाट एनपी में हेन अन्य अने विषय में थप जानकारी आवश्यक भाई में प्रशासन शाखा को फोन नंबर यहाँ उपलब्ध जीरो एकसठी उन जीरो चौबीस सात में संपर्क राख सकने और अंतर्वाता को मिटति फोन मार्फत जानकारी कराइने सकूँ पदपूर्ति तथा सिफारिश समिति तपाईँले सायद यस विज्ञापनबारे सम्पूर्ण जानकारी पाइसक्नु भएको छ यदि केही बुझ्नुभएको छैन भने हामीलाई कमेन्ट गर्नुहोस् हामी रिप्लाई मार्फत तपाईँलाई बुझाइदिन्छौँ र यहाँ तल दिएको फोन नम्बरमा पनि तपाईँले कल गरेर फोन गरेर बुझ्न सक्नुहुन्छ भने दर्शक बृन्द यो थियो पहिलो विज्ञापन अब हामी जाउँ अर्को विज्ञापनमा दर्शक बृन्द यहाँ हेर्न सक्नुहुन्छ यहाँ पर तस्त विज्ञापन रहे उस्त विज्ञापन रहे इसमें ठूल्ध रामेंगप संख्या रखे हेन सकूँ यहाँ प्रदेश सरकार सामाजिक विकास मंत्रालय प्रदेश नंबर एक विराट नंबर विराटनगर यो प्रदेश नंबर एक को विज्ञापन सेवा रह जनशक्ति भरना संबंधी सूचना प्रकाशित मिट्टी बने दुई हजार अठहत्तर दुई तीन गते आज के दिन दुईट विज्ञापन प्रकाशन भगढ़ तीन गते विश्वव्यापी महामारी के रूप में फैलि कोविड नाइन्टीन बाक्रमित भैया बिरामी के उपचार का, का लगी प्रदेश सरकार ने सचालन को, कोशी अस्पताल कोविड नाइन्टीन उपचार केन्द्र प्रदेश नंबर एक विराटनगर में देव मोजिम का पदर ताह का चिकित्सक तथा स्वास्थ्यकर्मी आवश्यकता पड़े हुवेदक पहले प्राथमिकता का आधार में करार निद्छुक आवेदक का, का सूचना प्रकाशित गरी अर्थ तैं यदि फार्म पेलो फार्मे ग्राहिता दिने ते हिशे विज्ञापन प्रकाशन कर यहाँ हेन सकून सीरियल नंबर एक में शायद मत को तुझ् सकूला यहाँ सीरियल नंबर एक में हेन सकूप पद देखा मेडिकल अधिकृत त श्रेणी आठौ मग मार, मगपद संख्या दस जना शैक्षिक योग्यता मान्यता प्राप्त संस्था एमबीबीएस उपाधि प्राप्त गुक एमबीबीएस पढ़ाई एकदम सु अवसर रह लगभग तस्त विज्ञापन हर एक ठावट आई रेवा सुविधा बने प्रदेश सरकार थ, को ने संबंधित पद को लगी तो न्यूनतम तलब स्केल तथा प्रदेश सरकार द्वारा निर्धारित पचास पर्सेंट जोखिम भत्ता लगाय अन्न सुविधा तैयले दपाई को तलब तो होने न 50 जो को साथ साथ पचास पर्सेंट जोखिम भत्ता पाँच तीन नाम निर्स दुई नंबर में हम सकू स्टाफ नर्स ताको पांचौ पद संख्या बीस जना को मागर हेन क्योंकि ठूल मगर शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्था नर्सिंग विषय में प्रमाणपत्रता उत्तीर्ण सेवा सुविधा बने को प्रदेश तो सरकार ने संबंधित पद को लगी तो तलब तथा प्रदेश सरकार द्वारा निर्धारित पचास पर्सेंट जोखिम भत्ता अन्य सुविधा सुविधापन उपलब्ध कराइने तथी जस्ते को शैक्षिक योग्यता नर्सिंग विषय में प्रमाणपत्र उत्तीड़ पथ डिप्लोमा उत्तीड़ होने तथवा ले। बैचलर लेवल तीन नंबर में हेन सकून रेडियोग्राफर पांचवता मार्गप संख्या दुईजना को, को मान्यता प्राप्त शिक्षण संस्था रेडियोग्राफी विषय में प्रमाणपत्र उत्तीर्ण सेवा सुविधा बनी प्रदेश सरकार, ले, को लागी, तो सरकार ने संबंधित पद कोोख तलब स्केल तथा प्रदेश सरकार द्वारा निर्धारित फिफ्टी पर्सेंट जोखिम भत्ता लगाय का सुविधा सुविधापनी उपलब्ध कराइने मथि जस्ते रहा हेर्न सकू यहाँ देख दरखास्त को संबंधित काउंसिल दर्ता को गरी आपको संपर्क नंबर समेत उल्लेख करी संबंधित पद कांसी कोविड हॉस्पिटल डॉट पी वन एट द रेट जीमेल डॉट कम में निवेदन पठान पर्ने दरखास्त दंतिम मिति सूचना प्रकाशित होती दृष्टि नेपाल स्वास्थ्य सेवा ऐन दुई हजार त्रिपन्नको दफा बाह्रको दफा अङ्ग चार छ बमोजिम आयोग नभएको हुनुपर्नेछ त्यस्तै मन्त्रालयमा नियुक्तिको लागि सम्पर्क गर्दा शैक्षिक योग्यताको प्रमाणपत्र लब्धाङ्क पत्र, पत्र चारित्रिक प्रमाणपत्र नेपाली नागरिकताको प्रमाणपत्र सम्बन्धित काउन्सिलबाट प्राप्त प्रमाणपत्र एवं विदेशमा अध्ययन गरेकोहरूको हकमा सङ्कट प्रमाण पत्र समेत मन्त्रालयमा पेस गर्नुपर्ने छ साथीहरू बुझ्नुभयो यदि तपाईँहरू बुझ्नुभएको छैन भने कृपया हामी हामीलाई कमेन्ट गर्नुहोस् हामी तपाईँलाई रिप्लाई मार्फत बुझाइदिनेछौँ सायद यस विज्ञापनबारे तपाईँले सम्पूर्ण जानकारी पाउनुभयो होला भने साथीहरू यदि तपाईँको योग्यता पुगेको छ भने कृपया गरेर फार्म हान्न नबिर्सनुहोला फार्म जसरी भए पनि होला मेरो दर्शक बिरुन्द आजको भिडियो कस्तो लाग्यो आजको विज्ञापन कस्तो लाग्यो यदि राम्रो लाग्यो भने हामीलाई एक लाइक दिनुहोस् दर्शक बिरुन्द यदि तपाईँ चौधरी नि बिहाबा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर हाम्रो चौधरी नि बिहाबा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथै साइडमा भएको बेल आइकनलाई थिचेर आए नोटिफिकेसन अन गर्नुहोस् र तपाईँ पनि यस्तै भिडियो चाहनुहुन्छ चा, यस्तै विज्ञापनहरू हेर्न चाहनुहुन्छ भने चा अझै नयाँ विज्ञापनहरू हेर्न चाहनुहुन्छ भने चा हाम्रो चौधरी निबिहा युट्युब च्यानलको प्रोफाइलमा गए त प्लेलिस्टमा जानुहोस् र त्यहाँ न्यू भेकेन्सी टु थाउजन्ड सेभेन्टी एट लेखेको छ त्यसमा क्लिक गरेर अझै थप विज्ञापनहरू हेर्न सक्नुहुन्छ थप ठाउँबाट विभिन्न ठाउँबाट आएका विज्ञापनहरू त्यहाँ उपलब्ध छन् हेर्न सक्नुहुन्छ भने आजलाई यति फेरि अर्को विज्ञापनमा अर्को सूचना लिएर हामी उपस्थित नै हुनेछौँ तबसम्मको लागि बाई बाई